जाउँ अलिकति। डाटा कन्भर्जन भन्ने बित्तिकै कुनै पनि एउटा डाटा टाइपलाई हामीले अर्को डाटा टाइपमा कन्भर्ट कसरी गर्ने त्यो पार्ट आउँछ। यसमा सबभन्दा पहिला कन्भर्जन किन चाहियो हामीलाई भन्दाखेरि कुनै पनि एक्सप्रेसन त्यसमा चाहिँ कन्स्टेन्ट हुन सक्छ, भेरिएबल हुन सक्छ अथवा युजर डिफाइन अब्जेक्टहरु हुन सक्छ हैन। त यो सबै टाइपका डिफ्रेन्ट टाइपका अब्जेक्ट, भेरिएबल, कन्स्टेन्ट हरुलाई एउटै एक्सप्रेसनमा मिक्स गरेर लेख्या हुन सक्छ। त्यस्तो एक्सप्रेसनमा जब त्यो एक्सप्रेसनको इभ्यालुएसनको कुरा आउँछ र एक्सप्रेसन इभ्यालुएट गर्दाखेरि सबै डाटा टाइपहरु, सबै त्यहाँ भएको डाटा मेम्बरहरु सिमिलर टाइपको हुनु पर्यो अनि मात्रै कम्पाइलरले त्यसलाई चाहिँ इभ्यालुएट गर्न सक्छ, प्रोग्रामले इभ्यालुएट गर्न सक्छ। त्यसको लागि हामीले के बुझ्नु पर्यो भने डाटा कन्भर्जन मेकानिजम कसरी हुन्छ अनि त्यसलाई चाहिँ हामीले युजर डिफाइनमा कसरी गर्ने त्यो कुराहरु बुझ्नु पर्ने हुन्छ। र बेसिक डाटा टाइपको केसमा कम्पाइलरले सबै कुरा अटोमेटिकली ह्यान्डल गर्छ। त्यही भएर हामीले त्यो एक्स्ट्रा इफोर्ट केही पनि दिनुपर्ने आवश्यकता हुँदैन बेसिक डाटा टाइपको केसमा। जस्तै इन्टिजर, क्यारेक्टर, फ्लोट, डबल ई बेसिक डाटा टाइप, प्रिडिफाइन्ड टाइप अथवा बिल्ट इन टाइप डाटा टाइपहरु छ। त्यो एक भन्दा बढी फरक टाइपको डाटा टाइपहरु एउटै एक्सप्रेसनमा यदि आएको छ भने त्यसलाई कम्पाइलरले अटोमेटिकली कन्भर्जन मेकानिजम ह्यान्डल गर्छ। र त्यसरी कन्भर्जन अटोमेटिकली हुने भएकोले हामीले त्यति धेरै ध्यान दिँदैनौं बेसिक डाटा टाइपमा। तर कहीं त्यसमा पनि जरुरी पर्ने हुन्छ बेसिक डाटा टाइपमा पनि। जस्तै हामीले कुनै एउटा इन्टिजर भेरिएबल छ, त्यसलाई चाहिँ डिभाइड गर्यौं कुनै अर्को इन्टिजरले र भ्यालु चाहिँ न्युमेरेटर भन्दा डिनोमिनेटर बढी भयो भने फ्र्याक्सनमा आउने हो, लेस देन 1 आउँछ। तर दुवै इन्टिजर छ भने त्यसको भ्यालु 0 हुन्छ। 0 point समथिङ आउनु पर्नेमा 0 आउँछ। त्यो किन आउँछ भन्दाखेरि दुवैको इन्टिजर डिभिजन, इन्टिजरले इन्टिजरलाई डिभिजन गर्दाखेरि आउने रिजल्ट पनि इन्टिजर नै हुन्छ। त 0 point समथिङ केही आयो भने त्यसलाई चाहिँ इन्टिजर गराउँदा 0 भयो, त्यसैले रिजल्ट 0 आइदिन्छ। त्यस्तो केसमा हामीले पनि कतै केही न केही कन्भर्जनको लागि थोरै काम त्यहाँ पनि गर्नुपर्छ। तर मोस्ट अफ द केसमा अटोमेटिक कन्भर्जनले सिधै काम गरिरहेको हुन्छ, रिजल्टमा त्यति धेरै इम्प्याक्ट पारेको हुँदैन। अब यो कसरी कन्भर्ट हुन्छ भन्दाखेरि कम्पाइलरले जहिले पनि अटो कन्भर्जन गर्दाखेरि लोअर लेभल भनेको स्मलर साइजको डाटा टाइपबाट ग्रेटर साइजको डाटा टाइपमा कन्भर्ट गर्छ। फर एक्जाम्पल इन्टिजर र फ्लोट सँगै छ भने इन्टिजर फ्लोटमा कन्भर्ट हुने भयो। फ्लोट र डबल सँगै छ भने त्यो फ्लोट डबलमा कन्भर्ट हुने भयो। यसरी अपर साइजको डाटा टाइपमा कन्भर्ट भएर जान्छ। यो चाहिँ अटोमेटिक कन्भर्जन हो। तर त्यसमा एउटा एक्सेप्सन के छ भन्दाखेरि कुनै पनि असाइनमेन्ट अपरेटरमा हामीले डिफ्रेन्ट डाटा टाइप युज गरेका छौं भने त्यो कन्भर्जन हुँदाखेरि जहिले पनि राइट साइडको डाटा टाइप लेफ्ट साइडको डाटा टाइपमा कन्भर्ट हुन्छ बिफोर असाइनमेन्ट, अनि मात्रै असाइन गर्न मिल्यो। लेफ्ट साइडको डाटा टाइपमा राइट साइडको कन्भर्ट नभइकन असाइन गर्न मिलेन। त्यही भएर अटोमेटिकली कन्भर्ट हुँदाखेरि राइट साइडमा फ्लोट छ, लेफ्ट साइडमा इन्ट छ भने पनि त्यो फ्लोट इन्टमा कन्भर्ट हुन्छ। त्यहाँनिर चाहिँ सानो लोअर साइजको डाटा अप्पर साइजको डाटामा कन्भर्ट भन्ने कुरा चाहिँ फेल हुन्छ असाइनमेन्टको केसमा। यो चाहिँ अटोमेटिक कन्भर्जनको केस भयो। अब त्यसलाई हामीले युजर डिफाइनमा कसरी फेरि कन्भर्ट गर्ने त्यो कुरा हेरौँ ल। अब यसमा फर एक्जाम्पल इन्टिजर एउटा m छ, फ्लोट x छ, x को भ्यालु फ्लोटमा छ र हामीले एउटा स्टेटमेन्ट लेख्यौं m = x। m = x भनेर लेख्ने बित्तिकै
यो राइट साइडमा भएको x जुन फ्लोट टाइप हो बिफोर असाइनमेन्ट यो चाहिँ m को टाइपमा द्याट मिन्स इन्टिजर टाइपमा कन्भर्ट हुन्छ र इन्टिजर टाइपमा कन्भर्ट भएर मात्रै यो असाइन हुन्छ र इन्टिजरमा कन्भर्ट हुने भनेको यसको फ्र्याक्सनल पार्ट पछाडिको पार्ट चाहिँ ट्रङ्केट हुने भयो र 4 मात्रै m मा जाने भयो त्यसको अर्थ यसरी अप्पर साइजको डाटा लोअर साइजमा कन्भर्ट हुँदाखेरि यो लस हुन्छ डाटा त्यही भएर एक्सप्रेसनहरुमा डाटा लस नहोस् भन्नको लागि के मेकानिजम बनाइदिएछ भने लोअर साइजको डाटालाई अप्पर साइजमा कन्भर्ट गरिदिन्छ तर असाइनमेन्टमा त भ्यालु राइट साइडमा भएको भ्यालु लेफ्ट साइडको भेरिएबलको मेमोरीमा स्टोर गर्ने हो अब फ्लोटलाई लगेर इन्टिजरमा स्टोर गर्दा त मिल्दैन त्यही भएर यो फोर्सफुल्ली यसले कन्भर्ट अटोमेटिकल्ली लेफ्ट साइडको टाइपमा गरे हो भएन भने स्टोर गर्न मिलेन So for built-in data type, the type conversion are automatic. अब हामीले युजर डिफाइन को बारेमा पछि डिस्कस गरौँला फर एक्जाम्पल यो C1 C2 C3 भन्ने युजर डिफाइन डाटा टाइप छन् कुनै क्लास बनाएमा हामीले के भयो फेरि हेलो सुनिरहेछ छ सर यो C1 C2 C3 भन्ने तीनटा सपोज युजर डिफाइन डाटा टाइप भयो र यो युजर डिफाइन डाटा टाइप हो यसमालाई यसरी लेख्यो C3 C1 + C2 अब यो केसमा C1 र C2 यदि डिफरेन्ट डाटा टाइप रहेछ भने यहाँ आएर अटोमेटिक कन्भर्जन आफै हुन सक्दैन किन हुन सक्दैन भन्दाखेरि कम्पाइलरलाई हामीले डिफाइन गरेको डाटा टाइप भित्र भएका डाटा मेम्बरहरुको बारेमा त्यसको लजिकल कम्बिनेसन के छ भन्ने कुरो अटोमेटिकल्ली थाहा हुँदैन त्यसैले यसमा आफै कन्भर्जन हुने काम चाहिँ नहुने भएकोले यस्तो केसमा हामीले नै क्लास बनाउँदाखेरि क्लासमा कन्भर्जन गर्ने रुटिनहरु आफै लेख्नुपर्ने हुन्छ अब यदि सेम टाइपको डाटा टाइप छ भने त अटो कन्भर्जन गर्नै परेन केही पनि कन्भर्जन गर्नु परेन सेम डाटा टाइप छ भने जस्तै C3 र C1 भन्ने सेम डाटा टाइप छ C3 = C1 भनेर असाइनमेन्ट मात्रै गरे हो भने असाइनमेन्टको केसमा 1 by 1 उसको डाटा एलिमेन्ट र उसको डाटा एलिमेन्ट एउटै हुन्छ लेफ्ट र राइटमा भएकोको त्यो केसमा कम्पाइलरले अटोमेटिकल्ली त्यो कुरालाई ह्यान्डल गर्छ असाइनमेन्ट सजिलैसँग हुन्छ जुन कुरा हामीले अगाडि गर्दै आइरा छौं एउटा अब्जेक्टमा अर्को अब्जेक्ट असाइन गर्यो भने सजिलैसँग लिन्छ जस्तै फंक्सनमा अब्जेक्ट आर्गुमेन्ट बनाएको छ फंक्सनमा भ्यालु पास गरेको छ अब्जेक्टलाई अनि त्यो पनि सिधै एउटा अब्जेक्टको भ्यालु अर्को अब्जेक्टले लिइराछ त्यो बेसिक एक्जाम्पलहरुमा पनि देखिसकियो सेम टाइपको भयो भने तर डिफरेन्ट टाइप हुने बित्तिकै उले कन्भर्ट गरेर लिनुपर्ने हुन्छ जुन कुरा आफै पोसिबल हुँदैन अब त्यसैलाई पोसिबल गर्नलाई कन्भर्जन जरुरी हुन्छ यो सेम टाइप भएको केसमा अटोमेटिकली ह्यान्डल हुने भयो युजर डिफाइनमा पनि इन केस अफ डाटा आइटम्स आर अफ डिफरेन्ट टाइप्स द कन्भर्जन मेकानिजम मस्ट बी एक्सप्लिसिटली स्पेसिफाइड बाइ द युजर अर प्रोग्रामर अब यसमा दिस इन्क्लुड एउटा के हुन्छ कन्भर्जन बिट्विन बेसिक एन्ड युजर डिफाइन टाइप्स एउटा चाहिँ बेसिक डाटा टाइप र युजर डिफाइन डाटा टाइपको बीचको कन्भर्जन अर्को कन्भर्जन बिट्विन युजर डिफाइन टु युजर डिफाइन टाइप्स अब यो बेसिक टु युजर डिफाइन भने कस्तोमा लागु हुन्छ भन्दाखेरि कुनै पनि एउटा युजर डिफाइन डाटा टाइपलाई हामीले बेसिक टाइपमा पनि कन्भर्ट रिप्रेजेन्ट गर्न सक्छौं भने त्यस्तो केसमा त्यहाँ कन्भर्जन चाहिने हुन्छ जस्तै एक्जाम्पलको लागि कुनै लेन्थको मेजरमेन्ट लेन्थलाई मेजर गर्दाखेरि मिटर र सेन्टिमिटर भनेर छुट्टा छुट्टै एलिमेन्टमा हामीले रिप्रेजेन्ट गर्यौं भने त्यो युजर डिफाइन क्लास बनाउनु पर्यो लेन्थ त्यसभित्र मिटर सेन्टिमिटर भन्ने डाटा एलिमेन्ट चाहियो अनि हरेक एलिमेन्टको भ्यालु छुट्टा छुट्टै होला मिटर यति सेन्टिमिटर यति भनेर अब त्यही कुरालाई एकमुष्ट हामीले रिप्रेजेन्ट गर्न खोज्यो भने बेसिक डाटा टाइप फ्लोट
बनाउन सक्छौं। फ्लोट टाइपमा लेन्थको मेजरमेन्ट 10.5 मिटर भनेर यसरी दियो भने त्यही कुरा मिटर र सेन्टिमिटरमा रिप्रेजेन्ट गर्दाखेरि 10 मिटर 50 सेन्टिमिटर भन्ने हुन्छ। यसरी यो फरक फरक रिप्रेजेन्टेसन भयो, मेजरमेन्ट युनिट एउटै छ। यस्तो खालका डाटाहरूको बीचको कन्भर्जन कहिलेकाहीँ गर्नुपर्ने हुन्छ। त्यो केसमा यो बेसिक र युजर डिफाइनको बीचको कन्भर्जन गर्ने मेकानिजमलाई हामीले डिफाइन गर्नु पर्यो। त्यस्तै कन्भर्जन बिट्विन युजर डिफाइन टु युजर डिफाइन भन्नेमा चाहिँ एउटै डाटालाई त्यसलाई डिफ्रेन्ट युनिटहरुमा रिप्रेजेन्ट गर्दाखेरि, जस्तै एक्जाम्पलको लागि त्यही लेन्थलाई हामीले मिटर सेन्टिमिटर, अर्को चाहिँ फिट इन्च भन्ने फर्ममा रिप्रेजेन्ट गर्यो भने फिट इन्चलाई मिटर सेन्टिमिटरमा कन्भर्ट गर्ने अथवा मिटर सेन्टिमिटरलाई फिट इन्चमा कन्भर्ट गर्ने, कुनै एउटालाई अर्कोमा कन्भर्ट गर्ने, त्यो गर्नु पर्यो भने अब त्यहाँ दुईटै युजर डिफाइन इन्भल्भ हुने भयो। त्यहाँ दुवैको एउटा एउटा क्लास हुने भयो। एउटा क्लासको टाइपलाई अर्को क्लासमा कन्भर्ट गर्नुपर्ने भयो। त्यो खालको पनि मेकानिजम यसमा आउँछ। र सबभन्दा पहिला बेसिक टाइपको बीचको अटोमेटिक कन्भर्जन हुन्छ। यसमा धेरै कुरा गर्नु परेन। जस्तै स्टेटमेन्ट यो y = x + z भन्ने छ। यो y = x + z मा हामीले यसको डाटा टाइप हेर्यो भने इन्टिजर, यसको डाटा टाइप हेर्यो भने अनि यो इन्टिजर, त यो बीचको यो चाहिँ फ्लोट छ। अब यसमा यो स्टेटमेन्ट एक्जिक्युट हुनको लागि के चाहियो भन्दा सबभन्दा पहिला x र z डिफ्रेन्ट डाटा टाइपको भएकोले x र z लाई एड गर्नुभन्दा अगाडि एउटै टाइपमा कन्भर्ट हुनु पर्यो। त्यो कुरा अटोमेटिकल्ली हुन्छ। र यहाँ कहाँ कन्भर्ट हुन्छ भन्दाखेरि फर्स्टमा यो z लाई फ्लोट बनाउँछ। यसले z लाई फ्लोटमा कन्भर्ट गर्छ। अनि x र z को टाइप मिल्यो, त्यसपछि अनि x र z को सम हुने भयो। त्यसपछि x + z को भ्यालु केमा आयो? फ्लोटमा आयो। दुईटै फ्लोट भइसकेपछि, अब दुईटै फ्लोट भइसकेपछि यो फ्लोटमा आयो, तर y के छ? लेफ्टमा यो इन्टिजरमा छ भने यसलाई अब यतातिर एसाइन गर्दाखेरि जहिले पनि राइट साइडको भ्यालु लेफ्टको टाइपमा कन्भर्ट हुन्छ भनेपछि यसको सम जुन फ्लोटमा आएको छ त्यो इन्टिजरमा कन्भर्ट हुन्छ भनेपछि यहाँ दुई पटक कन्भर्जन इन्भल्भ हुने भयो। एउटा सानो स्टेटमेन्टमा एउटा यो z को भ्यालु फ्लोटमा कन्भर्ट हुने भयो। त्यसपछि सम भइसकेपछि आएको फ्लोट भ्यालु y को टाइपमा, द्याट इज इन्टिजरमा कन्भर्ट हुने भयो भनेपछि दुईचोटि यसमा अटोमेटिक कन्भर्जन इन्भल्भ हुन्छ। यति हुँदाखेरि बल्ल यो स्टेटमेन्ट कम्प्लिट हुन्छ। अब यसैलाई हामीले दुईचोटि कन्भर्जन हुनेलाई एक्सप्लिसिट कल गरेर हामीले एकचोटिमा सीमित पार्न पनि सक्छौं। अब त्यो कसरी सक्छौं भन्दाखेरि यसमा जस्तै यो स्टेटमेन्टलाई यसरी लेख्ने हो भने y = x प्लस अनि इन्ट z भनेर यति लेखिदियो भने यो इन्ट भनेको z लाई इन्टिजरमा कन्भर्ट गर्नलाई कल गरेको एक्सप्लिसिट कास्ट अपरेटर इन्टिजर। त यसले के गर्छ? z को भ्यालुलाई इन्टमा कन्भर्ट गर्छ। फेरि z जहाँ स्टोर भएको छ त्यहाँ कन्भर्जन हुँदैन। z को भ्यालु त्यहाँबाट रिट्रिभ गरेर मेमोरीबाट त्यसलाई इन्टिजरमा कन्भर्ट गर्छ र बल्ल यो x सँग एड गर्छ। अब यो पनि इन्टिजरमा कन्भर्ट भयो, यो पनि इन्टिजर अलरेडी भयो। भएपछि दुवैको सम के हुने भयो? यहाँ इन्टिजर हुने भयो। यो दुवैको सम इन्टिजर भइसकेपछि y इन्टिजर अलरेडी छ, सो सिधै एसाइन गर्न सक्छ भनेपछि एकचोटि मात्रै कन्भर्ट गरे पुग्यो यसमा। यस्तोमा हामीले फोर्सफुल्ली आफैले पनि कन्भर्ट गराउन सक्छौं बेसिक डाटा टाइपमा पनि आवश्यकता अनुसार। अब यो C++ मा लेख्दाखेरि यो फर्मेटमा लेखिन्छ र त्यही कुरालाई C मा लेख्दाखेरि हामीले यसरी लेख्थ्यौं, इन्टलाई ब्र्याकेटमा राखेर z लाई बाहिर। यहाँ चाहिँ इन्ट अनि ब्र्याकेटमा z, यो C++ को नयाँ फर्मेट। त यो चाहिँ C लाइक फर्मेट।
यसरी पनि लेख्न सकिन्छ, यसरी पनि लेख्न सकिन्छ, दुवै अलाउ छ। यसलाई एक्सप्लिसिट कल अफ कास्ट अपरेटर इन्ट, त यो केसमा यसरी कन्भर्ट गर्न सकिने भयो। भनेपछि यो स्टेटमेन्टमा अघिको भन्दा एक स्टेप हामीले घटायौँ प्रोसेस। त्यो के भन्दाखेरि दुईचोटि कन्भर्जन हुन्थ्यो, त्यहाँ एकचोटि फ्लोटमा फेरि एसाइन गर्ने बेला इन्टमा। अब एउटा स्टेटमेन्ट यसलाई नै इन्ट गराइदिइसकेपछि यो दुवै इन्टिजर भयो। अब फेरि एसाइनमेन्टको बेलामा कन्भर्ट गर्नु परेन। यो किसिमले बेसिक डाटा टाइपको अटोमेटिक कन्भर्जन हुन्छ। सो user or programmer has no more effort to define the data conversion routine. केही पनि हामी डिफाइन गर्नु पर्दैन, चाहेको ठाउँमा एक्सप्लिसिट कल चाहिँ गर्न सक्छौँ, यसरी जसरी इन्ट भने जस्तो गरेर। सो सबै कुरा त्यसपछि कम्पाइलरले कन्भर्जन अटो ह्यान्डल गर्छ। अब युजर डिफाइनको केसमा हामीले युजर डिफाइन टाइपलाई यसरी सिधै कल गरेर मात्रै हुँदैन, त्यो कल गर्नको लागि पनि फेरि त्यसको मेकानिजम क्लासमा डिफाइन गरेको हुनुपर्छ। ल अब यो त भयो बेसिकको बेसिक कन्भर्जन, अटोमेटिक कन्भर्जन हुन्छ। आवश्यक भएको ठाउँमा हामीले अपरेटर डाटा टाइप कल गर्न सक्छौँ। अब जाउँ कन्भर्जन बिट्विन अब्जेक्ट एन्ड बेसिक टाइप। अब हामीले गर्नुपर्ने काम आयो। योभन्दा अगाडि अटोमेटिक थियो, सबै चाहेको ठाउँमा कल गरे पुग्थ्यो डाटा टाइपलाई कन्भर्जन गर्नलाई पनि हामीले कुनै अरू कोड केही लेख्नु पर्दैन बेसिक टाइपमा। तर अब जब युजर डिफाइन डाटा टाइप इन्भल्भ हुन्छ, युजर डिफाइनको कन्भर्जन चाहे त्यो बेसिकमा होस् चाहे युजर डिफाइनमै होस्, त्यसको लागि प्रोग्राममा क्लासमा हामीले केही त्यसको कन्भर्जन मेकानिजमको कोड फङ्सन लेख्नुपर्ने हुन्छ। The compiler does not know anything about the logical meaning of user defined data types. कसरी डिफाइन गरेको छ युजरले, कुन लजिकले गरेको छ, त्यो सबै लजिक कम्पाइलरले बुझ्दैन। त्यसको सिन्ट्याक्स हेर्छ, सिन्ट्याक्टिकल्ली ओके छ भने कम्पाइल गरे हुन्छ। अरू इम्प्लिमेन्टेसन डिटेल चाहिँ लजिकल्ली प्रोग्रामरले डिफाइन गर्ने हो। सो कम्पाइलर क्यान नट परफर्म अटोमेटिक कन्भर्जन बिट्विन बेसिक टाइप्स एन्ड युजर डिफाइन्ड टाइप्स। द युजर क्यान नट रिलाइ अन द कम्पाइलर टु परफर्म कन्भर्जन from user defined data type to basic data types and basic data types to user defined। हामी कम्पाइलरमै पुरै डिपेन्ड हुन सक्दैनौँ। त्यसको लागि we have to perform meaningful conversion। The user must supply necessary conversion function डिफाइन गर्नुपर्ने हुन्छ। अब युजर डिफाइन र बेसिक टाइपमा कसरी कन्भर्जन फङ्सन एप्लाई गर्ने, त्यसको लागि कुन डाटा टाइपबाट कुनमा कन्भर्ट गर्ने हो त्यो कुरा ख्याल गर्नु पर्यो। सबभन्दा पहिला बेसिक डाटा टाइप टु युजर डिफाइन डाटा टाइप्समा कन्भर्ट गर्नु पर्यो। भने त्यो केसमा बेसिक डाटा टाइप भनेको जस्तै फ्लोट डाटा टाइप छ, त्यसलाई हामीले लेन्थको मिटर सेन्टिमिटरमा कन्भर्ट गर्नु पर्यो। भने त्यो केसमा चाहिँ फङ्सन कसरी युज गर्ने भन्दाखेरि टु कन्भर्ट डाटा फ्रम बेसिक टाइप टु युजर डिफाइन टाइप द कन्भर्जन फङ्सन सुड बी डिफाइन इन युजर डिफाइन क्लास इन द फर्म अफ कन्स्ट्रक्टर। यो चाहिँ युजर डिफाइन क्लास, बेसिक डाटा टाइप बेसिक भइहाल्यो। अब युजर डिफाइन क्लास त हामीले डिफाइन गर्छौँ, त्यो क्लासभित्र एउटा कन्स्ट्रक्टर फङ्सन एप्लाई गर्ने फर द कन्भर्जन अफ डाटा टाइप फ्रम बेसिक टु युजर डिफाइन टाइप्स। र त्यो कन्स्ट्रक्टर फङ्सनले के गर्छ, बेसिक डाटा टाइपलाई एज एन आर्गुमेन्टको रूपमा सेभ गर्छ र त्यसबाट उसले कन्भर्ट गरेर युजर डिफाइन टाइपको डाटा मेम्बरहरूमा भ्यालु एसाइन गर्छ। सो दिस कन्स्ट्रक्टर टेक्स अ सिङ्गल आर्गुमेन्ट अफ बेसिक डाटा टाइप एज लाइक दिस। यो कन्स्ट्रक्टरको नेम भयो, अनि बेसिक टाइप कुनलाई कन्भर्ट गर्दैछौँ त्यो बेसिक टाइप, त्यसको आर्गुमेन्ट नेम, अनि त्यसपछि कन्भर्जन गर्ने टोटल फङ्सन यो भित्र लेख्ने हो। त्यो बेसिक टाइपको भ्यालुलाई पार्सिङ गरेर त्यसलाई चाहिँ युजर डिफाइन टाइपको डाटा मेम्बरहरूमा एसाइन गर्ने काम यही कन्स्ट्रक्टरभित्र गर्नु पर्यो।
सो यति कुरा ख्याल गरौँ बेसिक टु युजर डिफाइनमा कन्भर्ट गर्दाखेरि हामीले कन्स्ट्रक्टर थ्रु कन्भर्ट गर्नुपर्ने रहेछ अब यो इक्जाम्पल यसमा लेन्थ भन्ने एउटा क्लास छ लेन्थ भन्ने क्लासमा मिटर सेन्टिमिटर दुईटा डाटा मेम्बर छन् अनि पब्लिकमा लेन्थ दिस इज द कन्स्ट्रक्टर which assigns value 0 and 0 to meter centimeter for the object त्यसपछि अर्को यो चाहिँ लेन्थ फ्लोट लेन्थ यो एउटा कन्स्ट्रक्टर जुन चाहिँ बेसिक डाटा टाइप फ्लोट एज एन आर्गुमेन्ट अब यसको आर्गुमेन्टको टाइप हेरौँ फ्लोट लेन्थ भन्ने छ फ्लोट भन्ने टाइपको छ अब यो प्राइभेट डाटामा हेरौँ यसमा फ्लोट भन्ने डाटा कुनै पनि छैन छुट्टै खालको यसले चाहिँ आर्गुमेन्ट लिएको छ त्यही पनि एउटा आर्गुमेन्ट मात्र लिएको छ इनिसियलाइज गर्ने हो भने दुईटा आर्गुमेन्ट पठाउनु पर्थ्यो त्यसैले यो कन्स्ट्रक्टर के को लागि लेख्या भन्दाखेरि टु कन्भर्ट फ्लोट टाइप इन्टु मिटर सेन्टिमिटर टाइप लेन्थ टाइप भनौँ यो लेन्थ भन्ने टाइपमा यो फ्लोट भन्ने डाटा टाइपलाई कन्भर्ट गर्नको लागि यो कन्स्ट्रक्टरले काम गर्छ अब कसरी डिफाइन गर्ने भन्दाखेरि यो कन्स्ट्रक्टरमा फ्लोट टाइपको भ्यालु एज एन आर्गुमेन्ट यसले पाउँछ अनि त्यो फ्लोट टाइपको भ्यालु पाएपछि त्यो फ्लोटलाई उसले मिटर र सेन्टिमिटरमा कन्भर्ट गरेर हालिदिन्छ भनेको मिटरमा र सेन्टिमिटरमा भ्यालु पठाइदिन्छ ठिक छ मिटर र सेन्टिमिटरमा यसले भ्यालु पार्स गरेर छुट्टाएर एसाइन गर्ने काम गर्छ अब छुट्याउने कसरी भन्दाखेरि 10.50 भन्ने भ्यालु आयो रे 10.50 भन्ने भ्यालु आएपछि त्यसलाई अब त्यो फ्लोट टाइप भयो त्यसलाई मिटर र सेन्टिमिटर बनाउनु पर्यो भने कसरी कन्भर्ट गर्ने भन्दा पहिला डेसिमल भन्दा अगाडिको भ्यालुलाई मिटरमा राख्नु पर्यो अनि डेसिमल भन्दा पछाडिको फ्र्याक्सन भ्यालुलाई 100 ले मल्टिप्लाई गरेपछि त्यो सेन्टिमिटर हुन्छ सेन्टिमिटरमा राख्नु पर्यो त्यो दुईटालाई छुट्याउनु पर्यो त्यसको लागि यहाँ चाहिँ यसरी एउटा इन्ट भन्ने अपरेटर कल गरौँ लेन्थमा जति भ्यालु आएको छ त्यसलाई इन्ट भन्यो भने जस्तै 10.5 रहेछ भने 10 दिन्छ यसले त्यो भ्यालु एममा एसाइन गर्यो त्यसपछि गएर सेन्टिमिटर भनेको चाहिँ त्यसको फ्र्याक्सन भनेको लेनबाट मिटरमा एसाइन गरेको भ्यालु जति छ त्यो सबट्र्याक्ट गर्ने सबट्र्याक्ट गरिसकेपछि जे आउँछ त्यसलाई 100 ले मल्टिप्लाई गर्यो भने द्याट इज सेन्टिमिटर भनेको यति डेफिनिसनले अब के गर्ने भयो यो लेनमा जुन भ्यालु आएको छ फ्लोट टाइप त्यो फ्लोट टाइपलाई यसले मिटर र सेन्टिमिटरमा 1 by 1 एसाइन गर्यो कन्भर्ट गरेर ल यो पार्ट भनेको डाटा कन्भर्जनको पार्ट हो कन्स्ट्रक्टर नर्मल्ली हामीले इनिसियलाइज गर्नको लागि अब्जेक्टलाई इनिसियलाइज गर्नको लागि युज गर्थ्यौं यसले पनि इनिसियलाइज गरेको छ एउटा अब्जेक्टलाई एसाइन गरेको छ भनौं तर कस्तो भ्यालु हामीले सिधै तलबाट पठाएको भ्यालुलाई जस्ताको तस्तै होइन केही कन्भर्ट गर्यो यसले फ्लोट टाइपको भ्यालुलाई एउटा इन्टिजर मिटर अर्को इन्टिजर सेन्टिमिटर गरेर त्यो किसिमले कन्भर्ट गरेर एसाइन गरेको छ सो बेसिक डाटा टाइपलाई युजर डिफाइनमा कन्भर्ट गर्दाखेरि यस्तो खालको एउटा कन्स्ट्रक्टर डिफाइन गर्नु पर्यो जसमा बेसिक टाइप जसलाई कन्भर्ट गर्नुपर्ने हो त्यो आर्गुमेन्टको रूपमा जान्छ र त्यसैलाई कन्भर्ट गरेर अब्जेक्टको डाटा मेम्बरहरुमा एसाइन गरिन्छ अब यो भयो सो लेन्थ भन्ने फंक्सन यसले मिटर र सेन्टिमिटरको भ्यालु कति छ त्यो कुरा शो गर्छ डिस्प्ले गर्छ दिस इज द एन्ड अफ क्लास अब यहाँनिर इन्ट मेन यो फंक्सन मेन फंक्सन यसमा जाउँ फ्लोट L1 भन्ने एउटा फ्लोट टाइपको भेरिएबल बेसिक डाटा टाइप को भेरिएबल L1 छ र इन्टर द लेन्थ इन फ्लोट भन्यो यो फ्लोटमा भ्यालु इन्टर गर्ने भन्यो इन्टर गर्यो अब इन्टर गरिसकेपछि यसमा
यो भ्यालु जुन हामी इन्टर गर्छौं यो भनेको फ्लोट टाइपको भ्यालु भयो। अब यहाँ लेन्थ L2 दिस इज अब्जेक्ट युजर डिफाइन्ड टाइप। अब हामी यहाँ आएर यसरी L2 इज इक्वल टु L1 भनेर लेख्यौं। L2 इज इक्वल टु L1 भनेर लेख्दाखेरि यो दुईटामा हेरौं, यो दिज आर द डिफरेन्ट टाइप्स। L2 भनेको युजर डिफाइन्ड टाइप, L1 भनेको बेसिक टाइप। यो स्टेटमेन्टमा के हुनुपर्छ भन्दाखेरि L1 को भ्यालु L2 मा एसाइन हुनुपर्छ, जस्ताको तस्तै एसाइन हुँदैन। त्यसैले यहाँनिर कन्भर्जन एप्लाई हुनु पर्यो। अब कन्भर्जन एप्लाई गर्नको लागि यसले यो क्लास भित्रको यो पार्टलाई युज गर्छ, कन्स्ट्रक्टर। यो L1 लाई एज एन आर्गुमेन्टको रूपमा यहाँ पठाउँछ। सो दिस यो अटोमेटिकल्ली गर्छ। हामीले एक्सप्लिसिटली देखाउने हो भने पनि यो फ्लोट लेन्थ भनेर जुन आर्गुमेन्ट छ त्यसमा यो पास गरेको गरेर कन्स्ट्रक्टर सिधै यहाँ कल गरेर पनि देखाउन सक्छौं। तर असाइनमेन्ट हुने बेलामा कन्स्ट्रक्टर अटोमेटिकल्ली यहाँ एक्जिक्युट हुन्छ, किन यहाँ हामीले यो फ्लोट बेसिक टाइपको भ्यालु पठाएको छौं, अब्जेक्टमा एसाइन गर्न खोजेका छौं भनेपछि यसले अटोमेटिकल्ली यो कन्स्ट्रक्टरलाई एक्जिक्युट गर्छ। तर हामीले यहाँनिर आफै लेख्न पनि सकिन्छ। L1 लाई लेन्थ भनेर ब्र्याकेटमा L1 भनेर पनि लेख्न सक्छौं। त्यो भनेको यो इन्ट लेन्थ लेख्या जस्तै स्टाइलले लेन्थ अनि ब्र्याकेटमा L1 भनेर पास गरे पनि त्यही कुरा हो। यहाँ नलेखे पनि अटोमेटिकल्ली यसले कन्स्ट्रक्टर आफै एक्जिक्युट गर्छ। र यति भइसकेपछि यो L1 को भ्यालु हामी जति लेख्छौं त्यो भ्यालु L2 को मिटर सेन्टिमिटरमा यसरी कन्भर्ट भएर एसाइन हुन्छ। र फाइनल्ली हामीले यसको L1 को भ्यालु शो गरौँ कति छ कन्भर्टेड टु, अनि L2 को भ्यालु शो गरौँ कति हुन्छ। यो आउटपुटमा यसरी देख्न सकिन्छ। ठीक छ। त यो थियो कन्भर्जन बिट्विन बेसिक टु युजर डिफाइन्ड टाइपमा जहिले पनि we can use constructor in the class that takes basic data type as an argument and assigns to the user defined objects for its member. अब त्यसको जस्ट अपोजिट फेरि बेसिक टु युजर डिफाइन्ड मा कन्भर्ट गर्यौं, त्यसको लागि कन्स्ट्रक्टर युज गर्यौं। अब युजर डिफाइन्ड टु बेसिक टाइप भर्खरैको जस्ट इक्जाम्पलमा युजर डिफाइन्ड भनेको हाम्रो लेन्थ भयो जसमा मिटर सेन्टिमिटर छ, बेसिक टाइप भनेको फ्लोट भयो। अब अघि फ्लोटलाई मिटर सेन्टिमिटरमा कन्भर्ट गर्यौं युजिङ कन्स्ट्रक्टर। अब यसमा के गर्नु छ भन्दाखेरि युजर डिफाइन्डलाई बेसिकमा कन्भर्ट गर्नु छ, दैट इज सेन्टिमिटर मिटर जुन छ मिटर सेन्टिमिटर भएको अब्जेक्टलाई फ्लोटमा कन्भर्ट गर्नुपर्ने छ। जस्तै 10 मिटर 5 सेन्टिमिटर छ भने 10.05 यस्तैमा केहीमा कन्भर्ट गर्नु पर्यो, एउटा भेरिएबलमा असाइन गर्नु पर्यो। त्यसको लागि चाहिँ अपरेटर ओभरलोडिङ यहाँनिर आउँछ। र अपरेटर भनेर यहाँ फेरि अरु खालको अपरेटर प्लस माइनस अपरेटर बाइनरी अपरेटर त्यस्तो अपरेटर होइन। यसमा टाइप कास्ट अपरेटर यही डाटा टाइपलाई नै एज अ अपरेटर हामीले ओभरलोडिङ गर्नु पर्यो। त्यसको लागि यहाँ डाटा टाइप भनेको युजर डिफाइन्ड डाटा टाइप जुन मिटर सेन्टिमिटर भएको लेन्थ भन्ने छ त्यसलाई फ्लोटमा कन्भर्ट गर्ने हो भने हामीले फ्लोटलाई ओभरलोडिङ गर्नु पर्यो। फ्लोट भन्ने डाटा टाइपलाई ओभरलोडिङ गर्नु पर्यो युजिङ अपरेटर फंक्सन। अनि त्यो अपरेटर फंक्सन भित्र बेसिक टाइप जुन टाइपलाई हामीले ओभरलोडिङ गर्दै छौं त्यही टाइपको भ्यालुमा कन्भर्ट गरेर अनि रिटर्न गर्छ त्यसले। अब त्यो कुरा कसरी गर्ने त्यसलाई हेरौं। द कन्भर्जन फंक्सन शुड बी डिफाइन्ड इन युजर डिफाइन्ड क्लास इन द फर्म अफ operator function. The operator function is defined as an overloaded basic data type which takes no argument, and the basic type itself will be recognized as the return type of the operator. यसमा रिटर्न टाइप भनेर छुट्टै लेख्नु पर्दैन किनकि बेसिक टाइपलाई नै ओभरलोडिङ गरे हुनाले त्यसले त्यही टाइपलाई नै एज अ रिटर्न टाइप त्यसको रिकग्नाइज गर्छ। It converts the data member or object into basic data types and returns the basic data item. अब कसरी गर्छ त्यसको लागि कसरी लेख्ने त्यो एक्जाम्पल हेरौं। ल अघिकै एक्जाम्पलमा अब हामीले
अघि फ्लोटबाट मिटर सेन्टिमिटर बनाएको थियौँ, अब मिटर सेन्टिमिटरबाट फ्लोटमा कन्भर्ट गर्नु पर्यो। त्यसको लागि यो लेन्थ क्लास त्यही छ मिटर सेन्टिमिटर, अनि यहाँ पब्लिक लेन्थ मिटर इजिकल टु 0 सेन्टिमिटर इजिकल 0 यो कन्स्ट्रक्टर भयो। अब यो लेन्थ भन्ने एउटा कन्स्ट्रक्टर इन्ट ए इन्ट बी, यो भनेको इनिसियलाइजेसन भ्यालुको लागि मात्रै हो, यो कन्भर्जन होइन। एम इजिकल टु ए सिएम इजिकल टु बी, यसले जे भ्यालु पठायो त्यही इनिसियलाइज गरिदिन्छ, सक्यो। अब यो ओभरलोडिङ फ्लोट अपरेटर, अनि हामीले फ्लोटलाई ओभरलोडिङ गर्ने, किन हामीले यो लेन्थलाई फ्लोटमा कन्भर्ट गर्ने प्रोसेस गर्दैछौँ। अपरेटर फ्लोट भयो, त यो फ्लोटभित्र अब यो मिटर र सेन्टिमिटर जुन डाइरेक्टली एक्सेसिबल हुन्छ अब्जेक्टको लागि होइन, त्यो अब्जेक्टको मिटर सेन्टिमिटर जसले यो अपरेटरलाई कल गर्छ फ्लोट भनेर, त्यो अब्जेक्टको मिटर र सेन्टिमिटर दुवैलाई हामीले एउटै बनाउनु पर्यो इन्टु फ्लोट। अब मिटरमा केही भ्यालु छ सेन्टिमिटरमा केही भ्यालु छ भने त्यसलाई फ्लोट बनाउने भन्नुको अर्थ मिटर प्लस अनि सेन्टिमिटर डिभाइड बाई 100 गरेर एकै ठाउँ राख्नु पर्यो। हो त्यही कुरा यहाँ एउटा फ्लोट भेरिएबल डिफाइन गरौँ, फ्लोट यल, अनि यल इजिकल टु मिटर प्लस सेन्टिमिटर डिभाइड बाई 100 गरेपछि यो सबै एउटै फ्लोट भ्यालुमा कन्भर्ट भयो। मेन कन्भर्ट गर्ने मेकानिजम भनेको यही एक लाइन स्टेटमेन्टमा छ होइन, कन्भर्जन भनेकै यही भयो। हो यहाँ जस्तो डाटा टाइपलाई जस्तोमा कन्भर्ट गर्नुपर्ने हो त्यही अनुसार यो कन्भर्जनको स्टेटमेन्ट आउने भयो। त्यसपछि रिटर्न दिस यल, यही भ्यालु यसले रिटर्न गर्छ भने जहाँ हामीले अब युजर डिफाइन र बेसिकलाई एउटै ठाउँमा युज गरे हुन्छौँ त्यो ठाउँमा हामीले युजर डिफाइनलाई फ्लोटमा कन्भर्ट गर्नु पर्यो भने यो फ्लोट टाइपलाई कल गर्न सकिन्छ। त एसाइनमेन्टमा हो भने कल गरे पनि नगरे पनि अटोमेटिकली उसले यो फ्लोटलाई एक्जिक्युट गर्छ अघिको कन्स्ट्रक्टर जस्तै। अनि त्यति भएपछि यसले फ्लोटमा कन्भर्ट गरेर यो रिटर्न गर्यो। त्यसपछि अब सोको कुरा यो सो भइहाल्यो मिटर सेन्टिमिटर, अनि क्लास इन्ड यहाँनिर भयो। अब यसपछि यो कोडमा हेरौँ, लेन्थको भ्यालु 10 र 55 भनेर यो 10 मिटर 55 सेन्टिमिटर लेन्थ यल1मा, यल1 भन्ने एउटा अब्जेक्ट बन्यो, युजर डिफाइन टाइप हो यो। 10 मिटर र 55 सेन्टिमिटर यसको डाटा मेम्बरमा एसाइन भयो। अनि फ्लोट यल2, यहाँ चाहिँ यल2 भनेको बेसिक डाटा टाइप्स। अब हामीले यल2मा यल1को भ्यालु एसाइन गर्न खोज्यौँ भने एसाइनमेन्ट अपरेटरमा लेफ्ट साइडमा भएको डाटा टाइपमा राइटको भ्यालु कन्भर्ट हुनु पर्यो अनि मात्र यो एसाइन गर्न मिल्छ। त्यसैले यसले के गर्छ अटोमेटिकल्ली अब यो फ्लोटलाई एक्जिक्युट गर्छ, यो एसाइनमेन्ट भएको हुनाले अटोमेटिकल्ली एक्जिक्युट गर्छ। एक्जिक्युट भइसकेपछि यो फ्लोट यल1को भ्यालु जुन 10.55 छ यो 10 र 55 कन्भर्ट भएर 10.55 को फर्मेटमा आउने भयो। अनि त्यो सजिलैसँग बल्ल यो यल2मा एसाइन हुन्छ। त्यहाँ त्यो भनेको यहाँबाट यल रिटर्न जुन भएको छ यो यल1को भ्यालु जुन छ यो चाहिँ यो अपरेटर ओभरलोडिङ फङ्सनमा यहाँ युज हुने हो, यो मिटर सेन्टिमिटर र कन्भर्ट भएर यो यल यहाँबाट रिटर्न हुने भयो अनि यो चाहिँ यसले पाउने भयो। यति भइसकेपछि यल2मा हामीले यल1को भ्यालु एसाइन गर्यौँ। अब यसलाई एक्सप्लिसिटली देखाउनलाई यहाँनिर अगाडि यल1को अगाडि फ्लोट भनेर यल1लाई ब्र्याकेटमा राखेर पनि लेख्न सकिन्छ, एसाइनमेन्टमा त्यो जरुरी पर्दैन। अब अरू डिफ्रेन्ट टाइपको एक्सप्रेसनहरुमा लेख्दाखेरि त्यहाँ चाहिँ आवश्यक हुन सक्छ, त्यस्तो ठाउँमा चाहिँ फ्लोट यल1 भनेर लेख्नु। जस्तै यल2 प्लस यल1 भनेर लेख्नु पर्यो कुनै ठाउँमा एक्सप्रेसन भने यल2 प्लस फ्लोट यल1 भनेर कल गर्यो भने यल1 लाई पहिला फ्लोटमा कन्भर्ट गर्छ योलाई कल गरेर, अनि त्यो फ्लोट भ्यालु र फ्लोट भ्यालु त्यसपछि एडिसन बल्ल पोसिबल हुन्छ। अब यो कन्भर्जन भएर यसमा एसाइन भइसकेपछि देन इनपुट लेन्थ कति थियो, हामीले कति इनपुट गरेका थियौं त्यो भ्यालु यही देखाउला यसले। त्यसपछि कन्भर्टेड टु बेसिक टाइप यल2 मा यहाँ कन्भर्ट भएर कति भएछ त्यही भ्यालु देखाउला।
र यसलाई रन गर्यौं भने आउटपुट यही किसिमले आउँछ। बेसिक टु युजर डिफाइन टु बेसिक, त जहिले पनि युजर डिफाइन टु बेसिकमा कन्भर्ट गर्दाखेरि जुन बेसिक टाइप हो त्यसैलाई ओभरलोडिङ गर्नु पर्यो क्लासभित्र, त्यति कुरा ख्याल गर्ने। अब आउँछ अर्को कन्भर्जन बिट्विन अब्जेक्ट्स अफ डिफ्रेन्ट क्लास, द्याट मिन्स युजर डिफाइन टाइप टु युजर डिफाइन टाइप, युजर डिफाइन डाटा टाइपको बिचमा कन्भर्जन। अब यो पनि फेरि जुनसुकै युजर डिफाइनलाई जुनसुकैमा लाने भन्ने त्यो हुँदैन, कन्भर्ट गर्न पोसिबल हुनु पर्यो। जस्तै मिटर सेन्टिमिटरलाई मैले डिग्री रेडियनमा लान्छु भन्यो भने त पोसिबल छैन। लेन्थको मेजरमेन्टलाई एङ्गलको मेजरमेन्टमा लैजान त मिल्दैन। त्यस्तै किसिमले यो मिटर सेन्टिमिटरलाई फरेनहाइटमा कन्भर्ट गर्छु, सेल्सियसमा कन्भर्ट गर्छु भनेर पनि त्यो पोसिबल छैन। त्यही भएर एउटै टाइपको डाटा डिफ्रेन्ट युनिटहरुमा रिप्रेजेन्टेसन छ भने त्यो चाहिँ कन्भर्जन पोसिबल हुन्छ। जस्तै रुपीज र पैसा भन्ने एउटा करेन्सी टाइप छ, डलर र सेन्ट भन्ने अर्को करेन्सी टाइप छ भने त्यो कन्भर्जन पोसिबल भयो। अब तर रुपीज र पैसालाई म मिटर सेन्टिमिटरमा कन्भर्ट गर्छु भन्यो भने त त्यो त कम्प्याटिबल भएन, त्यस्तोमा कन्भर्जन त गर्न सकिँदैन। त्यही भएर कन्भर्ट गर्न सकिने टाइप जुन चाहिँ एक आपसमा रिलेटेड छ, कम्प्याटिबल छ, त्यस्तोलाई हामीले युजर डिफाइनलाई अर्को युजर डिफाइनमा कन्भर्ट गर्न सक्छौं। अब त्यसको लागि कसरी कन्भर्ट गर्ने त्यो कुरा हेरौं। Compiler does not support automatic conversion between objects of different user defined classes, so programmer has to define the conversion routine in any one class to conversion of one type object to another type. अब एउटै दुईटा क्लास यहाँ इन्भल्भ हुने भयो, एउटा चाहिँ जसलाई कन्भर्ट गर्नु छ त्यो क्लास, अर्को जुन क्लासको टाइपमा कन्भर्ट गर्नु छ त्यो क्लास। यसमा दुईवटा क्लास हुने भयो युजर डिफाइन क्लास, एउटाबाट अर्को टाइपमा कन्भर्ट गर्नलाई। भनेपछि कन्भर्जन रुटिन हामीले कन्भर्जन मेकानिजम फंक्सन कहाँ लेख्ने भन्दा यसमा दुईटैमा लेख्न सकिन्छ, एउटा जुनमा लेखे पनि हुन्छ। यसमा एउटा क्लास सोर्स भयो, अर्को क्लास डेस्टिनेसन भयो र सोर्स क्लासको भित्र पनि लेख्न सकिन्छ, डेस्टिनेसन क्लासको भित्र पनि लेख्न सकिन्छ। अब त्यो लेख्दाखेरि एउटामा अपरेटर युज गर्नुपर्ने हुन्छ, अर्कोमा कन्स्ट्रक्टर युज गर्नुपर्ने हुन्छ। जस्तै यसमा क्लास ए र क्लास बी दुईटा छ। क्लास ए को अब्जेक्ट ए, क्लास बी को अब्जेक्ट बी छ र यसलाई हामीले स्टेटमेन्ट यसरी लेख्यौं, कतै अब्जेक्ट ए इज इक्वल टु अब्जेक्ट बी भनेर लेख्यो भने यसमा के बुझ्नु पर्यो भने यो असाइनमेन्ट हुनुभन्दा अगाडि अब्जेक्ट बी चाहिँ अब्जेक्ट ए को टाइपमा कन्भर्ट हुनु पर्यो, अनि मात्र असाइनमेन्ट पोसिबल हुन्छ। यो अटोमेटिक कन्भर्जन हुँदैन। र यही कन्भर्जन गर्नको लागि आइदर इन क्लास ए अर इन क्लास बी कुनै ठाउँमा हामीले कन्भर्जन गर्ने केही न केही फंक्सन लेख्नुपर्ने हुन्छ। ठीक छ। अब यो चाहिँ कन्भर्जन गर्ने फंक्सन चाहिँ आइदर दिस इज वन आर्गुमेन्ट कन्स्ट्रक्टर अर एन अपरेटर फंक्सन, अघिको जस्तै कन्स्ट्रक्टर हुन सक्छ अथवा अपरेटर हुन सक्छ। अब त्यो कहाँ लेख्ने भन्दाखेरि सबभन्दा पहिला एक्जाम्पल यो हेरौं, डिग्री टु रेडियन कन्भर्जन एउटा एक्जाम्पल। डिग्री टु रेडियन कन्भर्जनमा इफ वी राइट conversion routine in degree class, that means in source class, then we have to define the operator function. जहिले पनि सोर्स क्लास जसलाई कन्भर्ट गर्नुपर्ने छ त्यसमै हामीले कन्भर्जन रुटिन लेख्ने हो भने त्यसको लागि त्यहाँ अपरेटर ओभरलोडिङ युज गर्ने। अपरेटर ओभरलोडिङ मिन्स अरु अपरेटर होइन, डेस्टिनेसन क्लासको टाइपलाई सोर्स क्लासमा अपरेटर ओभरलोडिङ गर्ने। जस्तै अघि फ्लोटलाई ओभरलोडिङ गरे जस्तो। यो चाहिँ डिग्री टु रेडियन, सपोज एक्जाम्पल डिग्री इज सोर्स, रेडियन इज डेस्टिनेसन, देन वी हैव टू राइट ऑपरेटर फंक्शन इन डिग्री क्लास। सिमिलरली
we can write constructor function in radian class. सोर्स क्लासमै लेख्छु भन्ने हो भने अपरेटर गर्नु पर्यो, डेस्टिनेसन क्लासको लागि टाइप ओभरलोडिङ गर्नु पर्यो। डेस्टिनेसन क्लासमै डिफाइन गर्छु भन्ने हो भने त्यसको लागि चाहिँ डेस्टिनेसन क्लासमा अपरेटरको सट्टा यहाँ चाहिँ कन्स्ट्रक्टर एउटा फंक्सन बनाएर कन्स्ट्रक्टरमा जुन सोर्स क्लासको अब्जेक्ट हो त्यसलाई एज एन आर्गुमेन्टको रूपमा पास गरेर त्यसलाई कन्भर्ट गर्नु पर्यो। यो दुईटा फरक फरक मेकानिजम छ। अब सपोज एउटा एक्जाम्पल हेरौँ, डिग्री टु रेडियन मा कन्भर्ट गर्नलाई डिग्री र रेडियन भनेको दुईटै एंगलको मेजरमेन्ट भयो। अब रेडियन भन्ने क्लास यो डेस्टिनेसन हाम्रो, रेडियनमा कन्भर्ट गर्नु छ डिग्रीलाई भने पहिला यो रेडियन डिफाइन गरौँ। यहाँ हामीले सोर्समा दैट इज डिग्रीमा अपरेटर फंक्सन लेख्दैछौँ अनि रेडियन यो कन्स्ट्रक्टर भइहाल्यो सिम्पल, अनि रेडियन यो पनि कन्स्ट्रक्टर भइहाल्यो। यहाँसम्म यो बेसिक कुरा भयो। रेडियनमा एउटा आरएडी भन्ने फ्लोट टाइपको डाटा एलिमेन्ट छ। अब रेडियन भन्ने एउटा कन्स्ट्रक्टर, अर्को कन्स्ट्रक्टर हैन, यो दुईटा कन्स्ट्रक्टर भइहाल्यो। अब यो फ्लोट गेट रेडियन, यसले चाहिँ रेडियनको भ्यालु जति छ दैट रिटर्न्स रेडियन एज डाटा एलिमेन्ट, जहाँ कल गरेको छ त्यहाँ डिस्प्ले भित्र चाहिँ यहाँ गेट रेडियन गर्यो। अब यो दुईटा फंक्सनमा दुईटै लेखिराख्न यो कम्पलसरी होइन यो केसमा। यसमा सिधै यहाँ गेट रेडियन कल गर्नुको सट्टा हामीले यहाँ सिधै आरएडी रेडलाई प्रिन्ट गरे पनि हुन्छ। यसले काम एउटै गर्छ, खाली यो इन्टरनल एउटा फंक्सन रेडियन बनाएको मात्रै हो। तर पछि अर्कोमा चाहिँ यस्तो खालको फंक्सन चाहिन्छ। यो क्लासमा केही छैन, सिम्पल रेडियन भन्ने एउटा डाटा मेम्बर छ, रेडियन रेडियन दुईटा कन्स्ट्रक्टर छन्, एउटा गेट रेडियन रिटर्न रेडियन छ अनि डिस्प्लेले त्यही गेट रेडियन कल गरेर रेडियनको भ्यालु सो गरेको छ। यसको काम यो सिम्पल क्लास भयो रेडियन। अब हामी डिग्री भन्ने क्लासलाई डिफाइन गर्छौँ। डिग्री भित्र हामीले के लेख्दैछौँ भन्दाखेरि कन्भर्जन रुटिन, कन्भर्जन फंक्सन। अब त्यो कन्भर्जन फंक्सन कहाँ लेख्यो भन्दा डिग्रीमा एउटा डिग्री भन्ने यो डाटा एलिमेन्ट भयो, यो कन्स्ट्रक्टर भइहाल्यो, आवश्यकता अनुसार राख्ने यो कन्स्ट्रक्टर। अब यो मेन यहाँनिर यो अपरेटर ओभरलोडिङ, अपरेटर कसलाई ओभरलोडिङ गर्यो, अघि फ्लोट भने जस्तो यहाँ रेडियन टाइपलाई भनेको यसको टाइपलाई ओभरलोडिङ गरेको छ। रेडियन टाइपलाई ओभरलोडिङ गर्दाखेरि जहाँ हामीले डिग्रीको अब्जेक्टलाई रेडियन भनेर कल गर्छौँ त्यहाँ उसले के गर्नु पर्यो, त्यो डिग्रीको भ्यालुलाई रेडियनमा कन्भर्ट गरेर एउटा अब्जेक्ट बनाएर रिटर्न गर्नु पर्यो। त्यो कुरा यहाँ फ्लोट रेडियन एउटा भेरिएबल भयो, रेडियन इज इक्वल टु डिग्रीको भ्यालु जति छ यो डिग्रीको एलिमेन्टको भ्यालु, त्यसलाई डिभाइड मल्टिप्लाई बाई पाई डिभाइड 180 यति गरेपछि यो रेडियनमा कन्भर्ट हुन्छ। यो फर्मुला भइहाल्यो, डिग्री इन्टु पाई डिभाइड 180। अब यो चाहिँ फ्लोटमा भयो रेडियन है, हामीले फ्लोट रिटर्न गर्ने होइन, हाम्रो त क्लासको टाइप रेडियन हो, त्यहाँभित्र यो रेड भन्ने चाहिँ भ्यालु छ भनेपछि त्यस्तै अब्जेक्ट बनाएर रिटर्न गर्नु पर्यो भन्दाखेरि रिटर्न स्टेटमेन्टमा यहाँनिर रेडियन रेडियन भनेर यहाँ कल गर्यो। र यो रेडियन भने के हो भन्दाखेरि दिस इज द कन्स्ट्रक्टर, दिस कन्स्ट्रक्टर यहाँ फ्लोट टाइपको भ्यालु पास गरेको छ रेडियन, अनि यसले एउटा अब्जेक्ट बनाउँछ, यसले एउटा टेम्पोररी अब्जेक्ट बनाउँछ है, अनि टेम्पोररी अब्जेक्ट बनाएर त्यो अब्जेक्टलाई रिटर्न गर्छ, जहाँ कल गरेको छ त्यहाँ रिटर्न गर्छ। अनि नेमलेस टेम्पोररी अब्जेक्ट भन्ने मैले जुन अगाडि भनेको थिएँ त्यही कुरा यहाँ पनि आयो, दिस इज द नेमलेस टेम्पोररी अब्जेक्ट। त यसले रेडियन बनायो। अब यसलाई हामीले नेम भएकै आफै अब्जेक्ट बनाएर यहाँ चाहिँ एउटा कुनै रेडियनको अब्जेक्ट बनाएर त्यसमा कन्स्ट्रक्टर कल गरेर त्यसरी गर्न पनि सकिन्थ्यो। अब यहाँ चाहिँ छुट्टै कल गर्ने रिटर्न गर्ने बेलामा एउटा अब्जेक्ट बनायो, यसमा भ्यालु रेडियनमा जति आछ त्यो भ्यालु राख्यो, यही भ्यालु चाहिँ रिटर्न गर्यो। अब त्यो यतातिर त्यो इक्जाम्पल भयो है। अब त्यो इक्जाम्पललाई जस्तै यहाँनिर हेरौँ, यही इक्जाम्पल हो, यहाँ यसरी कल गरेको छौँ। अब मेन फंक्सनमा हामीले सिम्पली यो मेन फंक्सनभित्र हेरौँ, मेन फंक्सनमा के गरेको छ, डिग्री भन्ने एउटा अब्जेक्ट क्रिएट गर्यो D1,
रेडियन भन्ने अर्को क्रिएट गर्यो R1 डिग्रीमा पनि 0 छ अहिले रेडियनमा पनि 0 छ कन्स्ट्रक्टरमा 0 0 गरेको छ अब d1 डट इनपुट गरेपछि यहाँ इनपुट भन्ने फंक्सन छ एउटा यसले इन्टर द डिग्री भन्छ डिग्रीको भ्यालु हामी इनपुट गर्छौं त्यो यो अब्जेक्टको डिग्रीमा असाइन गर्यो त्यसपछि रेडियन R1 छ R1 = रेडियन d1 गर्यो भन्नुको अर्थ अब d1 लाई रेडियनमा कन्भर्ट गरेर यसले R1 मा असाइन गर्छ d1 मा जुन भ्यालु हुन्छ त्यसलाई चाहिँ R1 मा कन्भर्ट गरेर असाइन गर्छ अब यो रेडियन भन्ने कहाँ छ त भन्दाखेरि रेडियन भनेको यहाँ छ यसलाई कल गरे हो हैन अब यसरी यसलाई कल गरेपछि त्यो डिग्रीको भ्यालु जुन छ यसलाई कन्भर्ट गर्छ अनि यसले अब्जेक्ट बनाउँछ रेडियनको त्यसलाई यहाँ रिटर्न गर्छ यसरी पनि लेख्न सकिन्छ यसबाट आउटपुट अब डिग्रीको भ्यालुको इक्विभ्यालेन्ट रेडियन जे हुन्छ त्यो भ्यालु आउला अब यसको सट्टामा हामीले जस्तै यसमा आउटपुट हेरौं जस्तै 180 डिग्री भन्यो भने दिस इज पाई रेडियन इक्विभ्यालेन्ट हुन्छ त्यही भ्यालु यसले रिटर्न गरेछ यो कन्भर्जन भयो अब यसमा अघिको जस्तै यो रेडियन भनेर यहाँ देखाइराख्नु असाइनमेन्टमा चाहिँ यो कल नगरे पनि यसले अटोमेटिकली त्यही रेडियन ओभरलोडेड फंक्सनलाई कल गर्छ जस्तै यो लेखेन भने पनि d1 छुट्टै टाइप हो r1 छुट्टै टाइप हो यति भइसकेपछि d1 र r1 मा d1 को भ्यालु r1 मा कन्भर्ट हुनु पर्यो त्यो भनेको रेडियनलाई यसले कल गर्नु पर्यो कन्भर्जन गर्नलाई यसले आफै गर्छ ल यो गरे पनि त्यही आउँछ जस्तै 360 भनेर मैले इनपुट दिए रेडियनमा यसको भ्यालु यति भयो र यो किसिमले यो युजर डिफाइन एउटा टाइपलाई अर्को टाइपमा कन्भर्ट गर्न सकिन्छ र यो एक्जाम्पलमा हामी के गरेका छौं भन्दाखेरि हाम्रो सोर्स क्लास जसलाई कन्भर्ट गर्ने यो डिग्री हो त्यही भित्र यहाँ यो कन्भर्जन गर्ने यति कुरा लेखेका छौं त्यसको अर्थ सोर्स क्लास भित्र कन्भर्जन रुटिन लेख्ने हो भने त्यो अपरेटर ओभरलोडिङ को फर्ममा लेख्नु पर्यो डेस्टिनेसन क्लासको टाइपलाई ओभरलोडिङ गर्नु पर्यो यो फर्ममा लेख्ने अब अर्को यसको जस्ट अपोजिट डिग्री टु रेडियन कन्भर्जन इन डेस्टिनेसन क्लासमा है कन्भर्जन इन डेस्टिनेसन क्लास र डेस्टिनेसन क्लास भनेको हाम्रो रेडियन हो रेडियन भित्र कन्भर्जन रुटिन जहाँ जुनमा कन्भर्ट गर्नु छ त्यसभित्रै हामीले कन्भर्जन फंक्सन लेख्ने हो भने त्यहाँ अपरेटर होइन त्यहाँ एउटा कन्स्ट्रक्टर डिफाइन गर्नु पर्यो त्यही क्लासको कन्स्ट्रक्टर जसले कन्भर्जनको काम गरोस् त्यो काम गर्नु पर्यो त्यसको लागि हामीले डिग्री भन्ने क्लासलाई पहिला डिफाइन गर्नु पर्यो यो अघिकै क्लास हो डिग्री सेम हो डिग्री = 0 अब गेट डिग्रीले रिटर्न डिग्रीको भ्यालु रिटर्न गर्छ यो किन चाहिन्छ भन्दाखेरि हामीलाई पछि त्यहाँ कन्स्ट्रक्टर क्लास भन्दा बाहिर गएर डिग्रीको भ्यालु एक्सेस गर्नुपर्ने हुन्छ कन्भर्ट गर्न त्यतिबेला यो फंक्सन कल गरेर डिग्रीको भ्यालु लिने त्यसको लागि लेख्या हो किन डाइरेक्ट डट गरेर कल गर्न सक्दैन अब्जेक्टले बाहिरबाट इनपुट डिग्री यो सबै त्यही भइहाल्यो अब रेडियन भन्ने क्लासमा फ्लोट रेडियन रेड = 0 यो सबै त्यही भइहाल्यो गेट रेडियन रेड यो सबै अघिको भइहाल्यो अब मेन यहाँनिर यो पार्टलाई दिस इज द कन्स्ट्रक्टर टु कन्भर्ट डिग्री इन्टु रेडियन र यसले डिग्रीको अब्जेक्ट यो डिग्री भन्ने क्लासको अब्जेक्ट जसलाई कन्भर्ट गर्नु छ त्यो एज एन आर्गुमेन्टको रूपमा रिसिभ गर्छ र त्यसलाई रेडियनमा कन्भर्ट गरेर यसले आफ्नो रेडियन भन्ने डाटा मेम्बरमा असाइन गर्छ अब त्यसको लागि यो डिग्रीमा जुन अब्जेक्टको भ्यालु हुन्छ त्यसको डाटालाई एक्सेस गर्नलाई हामीले यो फंक्सन कल गर्छौं कि डिग्री डट डिग्री गरेर सिधै कल गर्न मिलेन प्राइभेट डाटालाई त्यही भएर यो गेट डिग्री भन्ने फंक्सन माथि लेख्या हो त गेट डिग्री कल गर्ने बित्तिकै यसले के गर्छ यहाँबाट यो रिटर्न डिग्रीको भ्यालु रिटर्न गरिदिन्छ त्यो अब्जेक्टको अनि त्यो अब्जेक्टको डिग्रीको भ्यालु यहाँ रिटर्न भइसकेपछि त्यही डिग्रीलाई अघिकै फर्मुला सेम पाई डिभाइड 180 ले मल्टिप्लाई गर्यो अनि यसबाट कन्भर्ट भएको भ्यालु हामीले कहाँ असाइन गर्यौं रेडियनमा यो रेडियन भनेको कुन जुन अब्जेक्टले यसलाई कल गर्छ
त्यो भनेको कन्स्ट्रक्टर एसाइन गर्ने बेलामा कुनै अपरेसनमा जुन अब्जेक्ट युज भएको हुन्छ यो डिग्री सँगसँगै त्यसको रेडियनमा यो डिग्रीको कन्भर्टेड भ्यालु यसले चाहिँ एसाइन गरिदिने भयो। नाउ सो द रेडियन भ्यालु इज गेट रेडियन डिस्प्ले गर्यो। अब मेन फङ्सनमा जाउँ। डिग्री भन्ने क्लास D1 R1 यो रेडियनको R1 D1 हामीले इनपुट गर्यौँ सेम कुरा र यो सबै अघिकै कुरा हो यहाँ केही पनि कोड फरक छैन। र अघि हामीले के गरेका थियौँ डिग्री भन्ने क्लासमा रेडियन भन्ने टाइपलाई